हेलो नमस्कार साथीहरू। आज शुक्रबार हामी लालबन्दी नगरपालिका वडा नम्बर 13 स्वास्थ्य चौकी पत्थरकोटबाट आज चाहिँ हाम्रो शुक्रबारको उपयोग यसरी भइरहेको छ। हामी सम्पूर्ण कर्मचारी लगायत अनि स्वयंसेविका दिदीहरू मिलिजुली चाहिँ नियमित रूपमा हुने हाम्रो आफ्नै स्वास्थ्य चौकीको यो फुलबारी भनौँ यहाँ बगैँचामा चाहिँ सरसफाइ भइरहेको छ। अनि स्वयं हाम्रो स्वास्थ्य चौकी प्रमुख ज्यू सर पनि खटिरहनु भएको छ है। अब उहाँहरूसँग बुझाउँ है त कस्तो भइरहेछ। आयो म आउँदैछु क्या। अब सर्वप्रथम चाहिँ हाम्रो स्वास्थ्य चौकी प्रमुखज्यू सरसँग कुरा गरौँ। सर कस्तो भइरहेछ आजको सरसफाइ कार्यक्रम? आज हाम्रो शुक्रबार नियमित कार्यक्रम अन्तर्गत हाम्रो यो बगैँचामाथि सम्पूर्ण स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविका दिदीहरूको सहयोगबाट चाहिँ सरसफाइ गर्दैछौँ। ठ्याक्कै कार्यालय समय अहिले 3:15 पनि बज्यो। एकछिन काम गरौँ भनेर सबैजना सरसफाइ गर्दैछौँ। ल यहाँ हेर्नुहोस् ल, यसरी काम भइरहेको छ। यता हाम्रो सिस्टर हुनुहुन्छ। के छ सिस्टर, काम कस्तो चलिरहेछ? रमाइलो भइरह नि? एकदम रमाइलो भइरहेछ। आज शुक्रबार हाम्रो कास्ता दाइले मात्रै भ्याउनु भएन, एकजना हुनुहुन्छ। हामीले पनि यसो सहयोग गरौँ भन्ने भावनाले गरिरहेका छौँ। हाम्रो यो फुलबारीमा चाहिँ के अरे कहिलेकाहीँ यसो हामी तरकारीहरू पनि लाउने गर्छौँ। कुनै समयमा थाक्राको रूपमा यो काम लागेको यो दाउराहरू आज चाहिँ ल अब जाडो महिनामा आगो ताप्नलाई काम लाग्छ। यता दिदी ठिक छ नि? ठिकै छ, सरसफाइ गरेको आज स्वास्थ्य चौकीमा। दिदीहरू पनि सहयोग गरिरहनु भएको छ। ल यता दाइलाई सबैजनाले सहयोग गर्नु भएको नि त। दाइको काम अलिक हल्का पनि भयो। मलाई धेरै खुसी लागेको छ काम गर्नु पाउँदा। भोलिपछि जाडो महिनामा आगो ताप्नु हुन्छ, यसलाई मिलाएर राख्नुपर्छ। र यस्तो छ हाम्रो बगैँचा चाहिँ, यति रमाइलो छ। यता सिमल तरुल छ, यहाँनिर हाम्रो पारिजात फुल पनि छ है। 2-3 वर्षदेखि हामीले सिमल तरुल खाँदै आइरहेछौँ क्या। हाम्रो 8 घन्टाको ड्युटी आवरमा चाहिँ खाजा हाम्रो स्वास्थ्य चौकीमै बन्छ। अनि हामीलाई चाहिने खाजाको धेरै तरकारीहरू चाहिँ हामी आफ्नै यही फुलबारीबाट उपलब्ध गराउँछौँ। ल अझै पनि धेरै कामहरू बाँकी छ। यो कामहरू चाहिँ बिस्तारै सम्पन्न हुनेछ। सर त झ्याम उठाउँदै हुनुहुन्छ है। यता अब हाम्रो दिदी बाँकी हुनुहुन्छ। दिदी कस्तो हुँदैछौ? एकदम राम्रो हुँदैछ। छाट अब भोलि पर्सि आँप फलेर खाना बोलाउँछु, आउनु। हस् म त यहीँ हुन्छु नि हौ। भिडियो चाहिँ राम्रो आउँछ है। होला जस्तो छ हौ। अनि अस्ति मैले नगरेको काम के छ र सर? घाँस काटेको छु कि खुर्पाको चला छैन कि खुर्पा छैन हाम्रो घरमा। त्यो पनि दिदीले टोकेन सरले तान्ने जस्तो घाँस रहेछ यहाँनिर, मजाले तान्नुहुन्छ सरले। कति जग्गा सर सम्झिनु?
सत्यको जमानै छैन के गर्नु यो वर्ष हामीले हाम्रो यो बगैँचाबाट आँप पनि खायौँ, लिची पनि खायौँ होइन। कागती झन् कति हेर्नुहोस् न अझै फुल्दैछ फल्दैछ। अनि यो फुलहरू सिजनमा यति मजाले फुल्छ। अब यो सबै छाटकाट गर्ने बेला भएको छ होइन। यति रमाइलो पो छ त पत्थरकोट। कुनै बेला समय मिलाएर आउनु होला साथीहरू। अनि यो के भन्छ हो यसलाई, सोजियोन पनि खायौँ हामीले, यसको साग पनि खायौँ। यसको यो मौसममा यो असारे फुल यति राम्रो फुल्छ साथीहरू। बाहिरको दृश्य यस्तो छ। स्वास्थ्य चौकी यहीँ छ। खेलकुद मैदान यहाँ छ। मन्दिर यहाँ छ। खोला उ पर छ।